सबैभन्दा कमन जुन भन्छौँ हामी साधारणमा धेरै झर्ने कपाल झर्ने एउटा, अर्को कपाल तालु खुइलिने भन्छौँ नि हामीले, तालु खुइलिने भने के हो भने कपालको जरा जुन हुन्छ नै समाप्त भएर जाने हो दोस्रो। तेस्रो हामी हेर्ने भने जुन हामी जन्मिँदा नै कपाल जुन बन्ने प्रक्रिया हुन्छ त्यसमा डिफेक्ट हुने हो। चौथो एउटा कारणहरू के हुन्छ भने त्यसमा सङ्क्रमणहरू कपालको ढुसी लाग्ने ढुसीहरूको र ब्याक्टेरियाको कारणले इन्फेक्सन्स भएर हुन्छ भने, अर्को हर्मोनको कारणहरूले प्रभाव परेर कपाललाई राम्रो नदेखिने, चमक कमी हुने, कपालको कलरहरू जुन भन्छ रङ्गहरूमा अलि अलि न प्राकृतिक रूपमा देखिने, यी विभिन्न समस्याहरू हुन्। अब यो समस्या हाम्रो साधारणतया कपाल हेर्ने भने मिडिल एजका मान्छे र उमेर भएको मान्छेहरूमा बढी हुन्छ। मिडिल एज भनेको 30-40 वर्षका मान्छेहरूमा बढी कपालहरू, यङ पछि एडोलेसेन्ट जब भन्छौँ नि एउटा उमेर भइसकेको त्यो 30-40 वर्षहरूमा बढी देखिन्छ भने, अर्को बाल्डनेसहरू जुन भन्छौँ वंशानुगत खालको जुन झर्छ नि त्यो अलि उमेर भइसके 40 वर्षपछि 50 वर्षहरूमा केटा मान्छेमा केटी मान्छेहरूमा देखिन्छ भने, इन्फेक्सन्सहरू कमनली सानो बच्चाहरूमा पनि देखिन्छ। प्रोटिन भाइटामिन्स र मिनरल्सहरूको कमीले गर्दाखेरि कपाल झर्ने पनि हुन्छ भने कपालको प्राकृतिक रूपमा पनि परिवर्तन आउँछ। त्यो खास भनेको लस्चरलेस भने कपाल सुक्खापन देखिने, कपाल फुस्रो देखिने, यो एउटा हुनसक्छ। अर्को वातावरणको इफेक्टले, वातावरणमा ताप क्रमहरूले गर्दा बढी तापमा हामीले त्यसलाई सुरक्षित हिँडेनौँ भने त्यो तापले असर गरेर कपाललाई लस्चरलेस बनाइदिन्छ। बनाएको अर्थ कपाल सुक्खापन देखिने, कपाल प्राकृतिक रूपको कपाल कालोपनामा कमी देखिने हुन्छ भने, त्यस्तै वातावरणमा ह्युमिडिटीको कमी भयो भनेदेखि कपालमा सुक्खापन भएर कपाललाई चिल्लोपना कमी पनि देखिन्छ, र तापक्रमले पनि सुक्खापन भएर कपालमा कहिलेकाहीँ बढी चिल्लो पनि बनाउँछ भने कहिलेकाहीँ सुक्खापन पनि बनाउन सक्छ। त्यस्तै स्ट्रेसहरूले खास गरिकन असर गरेर कपाललाई झर्ने, बढी झर्ने, सेडिङ भन्छौँ हामी त्यो बनाउँछ भने, हर्मोनलको कारणले हो भने कपाल पातलो हुँदै गएर तालु नै हुन सक्ने सम्भावनाहरू हुनसक्छ। कपालको सुरक्षा सबैभन्दा खानपिनमा ध्यान दिने र कपाललाई, कपालमा हाम्रो सिबम भन्ने एउटा चिल्लो पदार्थ बनिरहेको हुन्छ त्यसलाई नियमित सरसफाइ गर्ने, त्यसको लागि साधारण साबुनहरू, साधारण स्याम्पूहरूको नियमित प्रयोगहरू गरेर सरसफाइमा ध्यान दिने, त्यसबाहेक वातावरणहरूबाट हाम्रो कपाललाई जोगाउने हरसम्भव प्रयासहरू गर्ने। कुनै व्यक्तिको कपाल यदि पातलो भएको छ भने त्यसको कारणहरूलाई जुन विचार गरेर हामीले खानपिनमा, वातावरण र तनावहरूबाट मुक्ति दियो भने पुरानो अवस्थामा पुनः हामी फर्काउन सक्छौँ भने, यदि तालु नै भइसकेको छ र त्यसमा वंशानुगत गुणहरूले गर्दा भएको हो भने त्यो औषधि उपचारहरूले मात्रै पुरानो अवस्थामा फर्काउन सकिँदैन र त्यसको पर्मानेन्ट रूपमा जुन भन्छौँ हामी पूर्ण रूपले तालु रहन सक्छ। तेलले कपाल साधारणतया उमार्दैन, खालि तेलले त्यहाँ चिल्लोपना पदार्थ र भाइटामिन्स मिनरल्सहरू प्रदान गर्ने भएकोले केही हदसम्म मद्दत मात्र गर्दछ र कपाललाई उमार्नलाई हाम्रा खानपिन, वातावरण र तनावहरूको जुन भन्यो नि हामी तनावहरू नै हो महत्त्वपूर्ण कारणहरू। कसैले तेलहरूले यो कपाल उम्रिन्छ भन्ने दावी गर्छ भने यो त्यसमा सत्यता छैन।